बैशाख 30 गते स्थानीय तहको निर्वाचन जताततै निर्वाचनकै चर्चा छ। निर्वाचनको लागि आफ्नो पक्षमा मत बटुल्न उम्मेदवार गाउँ पसिसकेका छन्। उम्मेदवारहरूले आफ्नो कार्ययोजना र चुनावी नारा सहित जनता समक्ष भोट मागिरहेको अवस्था छ। खासमा जनताले कसको लागि किन भोट दिने त के भन्छन् उम्मेदवार यी र यस्तै विषयमा केन्द्रित कार्यक्रम हो चुनावी चर्चा। नमस्कार, कार्यक्रम चुनावी चर्चामा स्वागत छ। म केदार ढकाल, नुवाकोट ब्रोडकास्टिङ एन्ड कम्युनिकेसन प्रणालीले उत्पादन गरेको यो कार्यक्रम स्थानीय तहको चुनावलाई लक्षित गरेर तयार पारिएको हो। यो कार्यक्रम तपाईँले नुवाकोट अनलाइनको आधिकारिक फेसबुक पेज नुवाकोट अनलाइन र युट्युब च्यानल अनलाइन नुवाकोटमा हेर्न सक्नुहुन्छ भने रेडियो चालक 104.5 मेगाहर्ज र रेडियो सञ्जीवनी 99 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 नेकपा एमालेका तर्फबाटका वडाध्यक्षका उम्मेदवार भगवान पौडेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। के छ, चुनाव त आयो त? चुनाव आयो अनि तयारी कस्तो छ? तपाईँ अहिले हालसालै वडाध्यक्ष जुन पार्टीबाट हुनुभयो केही समय अगाडि मात्रै प्रवेश गर्नुभयो, के थियो कारण? यस्तो म 2048 सालबाट नेभिसनतिर लाग्दै गएँ अनि सङ्गीत उसमा कार्यक्रम लाग्दै जाँदा लाग्दै जाँदा अब धेरै समय 30 वर्षको उसमा अनि मैले एउटा थियो भने सक्रिय सदस्य 30 वर्षमा मैले 14 महाधिवेशनमा मैले प्राप्त गरेको थिएँ अनि मैले सोचेँ सक्रिय सदस्यमा हुँदै गर्दा अन्त कार्यक्रम पार्टीबाट चाहिँ सक्रिय भूमिका खेल्न मैले नसक्ने हो कि होइन अझ बढी ऊर्जा दिन नसक्ने हो कि भनेर त्यो पार्टीमा चाहिँ धेरै चाहिँ 30 वर्ष नै गरेँ। 30 वर्ष गर्दा मैले कम समय दिएँ होला कस्तो भयो त्यो आफ्नो पार्टीले समीक्षा गर्नाले मैले चाहिँ ठिकै छ अब मैले धेरै टाइम दिन नसक्ने भएर म पार्टीसँग केही पनि भन्न चाहन्न तर खासै आफ्नै उसले मलाई पार्टीले के गर्यो कसो गर्यो भन्दा मैले आफ्नै उसले ठिक छ म यो पार्टीभन्दा फरक पार्टीमा ल्याएर सही सङ्गठन गर्न होइन बस्नु भनेर यति यता प्रवेश गरेको। तर यो जुन सामाजिक सञ्जालहरू त्यतातिर सुनिँदा पदको लोभले गर्दा अथवा पदको आकाङ्क्षीले गर्दाखेरि लामो समयदेखि लागेको पार्टी छोडेको हो भनेर विभिन्न लाञ्छनाहरू लगाइरहेको छ, यसलाई कसरी प्रश्न हुन्छ? होइन त्यस्तो कसैले घर खेती गर्न सक्दैन तर मेरो त्यस्तो थिएन। 30 वर्ष त्यही पार्टीमा लागेको व्यक्ति हो म। मैले सबै नेताहरूसँग राम्रो परिचय मलाई चिने र मैले नचिन्ने नेताहरू पनि कमै छन्। खासै मैले पदको लोभ गरिनँ। लोभ गरे भए अघिल्ला अधिवेशनहरूमा पनि मैले निर्वाचनमा पनि सहभागी हुन्थ्यो होला, अधिवेशनमा सहभागी हुन्थ्यो। मैले कहिले पनि त्यस्तोहरू गरिनँ। मैले पार्टीको सङ्गठनमा हिँडेँ, हिजो सङ्गठन चुनावी कार्यकर्ता भएर हिँडेँ, राजनीति कार्यकर्ता भएर हिँडेँ, धेरै दुःख गरेँ। त्यस्तो थिएन, मेरो कसैलाई लाग्न सक्थ्यो तर मेरो उद्देश्य त्यो पदकै लागि भए भने त म यहीँ बसेर म चाहिँ उ गर्थेँ होला सायद। मैले पदको लोभ होइन, मैले अब पार्टीमा धेरै दुःख गरेर टाइम दिन नसक्ने कारण हो कि मलाई आफ्नो महसुस भएर मैले छोडेको हुँ। तपाईँ अर्को पार्टीबाट नेकपा एमालेमा प्रवेश गर्नुभयो र वडा अध्यक्षको उम्मेदवार पनि बन्नुभयो। यो बनिरहँदाखेरि तपाईँलाई तपाईँका वडाका नागरिकहरूले अब नागरिकहरू त तपाईँको पुरानो पार्टीमा पनि आस्था राख्छन् होला, नयाँ पार्टीमा पनि आस्था राख्छन्। के छ, पुरानो पार्टीका नागरिकहरूले विश्वास गर्ने आधारहरू चाहिँ तपाईँसँग छ कि छैन? मलाई यस्तो छ, मेरो विश्वास गर्ने आधार भनेको लगभग म पञ्चकन्या एक को नागरिकहरूले जुन समयसम्म विश्वास गर्ने कुराहरूमा रह्यो। यसमा के छ भने मलाई प्रश्न थाहा छ, मेरो सार्वजनिक कामहरूमा थाहा छ होइन, सार्वजनिक कामहरू थाहा छ। प्राय पञ्चकन्या एकमा खनिएका बाटाहरू मेरो अगुवाईमा धेरै बाटाहरू खनिएका छन्, त्यहाँको जनताले प्रत्यक्ष देखिने छ। मठ मन्दिरदेखि चौतारो कुलो स्वाद यस्तो धार्मिक कामहरूमा मैले सबै ठाउँमा गरेकै छु होइन, मैले त्यो प्रश्न देखिने चिज छ। एउटा वडाले गरेको वर्षैभरिका 5 वर्षको कार्यक्रम र मैले गरेको 4 वर्षको कार्यक्रमलाई जनताले टक्क ऐना र अगाडि राखिदियो भने छर्लङ्ग हुनेछ। त्यस कारण मलाई के छ भने यो मान्छेप्रति चाहिँ हाम्रो अहिले जुन मतदान गर्न पायो भने हामी अलिकति आत्मसात गौरव गर्न पाउँछौँ कि भन्ने चाहिँ जनताको त्यो भावना बुझेर मैले मेरो निर्वाचन सहभागी भयो। भन्नाले तपाईँले गरेका जुन अगाडि गर्नुभएको कामहरू त्यो काम पर्याप्त छन् तपाईँलाई अहिले
अगाडि गर्नु भएका धेरै कार्यहरु त छदैले छन् तपाई वडाध्यक्ष भएर आइसकेपछि गर्ने कार्यहरु चाहिँ के के हो मेरो वडाध्यक्ष भएर पहिलो मेरो चाहिँ सुरुवातमा भनेको मेरो एक घर एक धारा यो खाने गानेको सारा बिग्रा अवस्था हुन्छ यो पहिला मैले गोरिसेजु मु यसको मुहान देख मुहान खाना धारा व्यवस्थापन देखि यो घर एक धारा पहिलो मेरो प्राथमिकता दुईटा चीज मेरो के छ भने यो विषादी प्रयोग गर्दा हामी हाते पोमबाट विषादी गर्दा मुखमा पर्ने अनि त्यसपछि जनवरि पोल्ने अनि तल्लो खेतमा एउटाले हाले हुन्छ माथि खेतमा यत्रो हाल्छ म यो यसको अन्त्य गरेर विषादी प्रयोग चाहिँ ड्रोनबाट यो के सम्भव छ फेरि मान्छेले सोच्छ कि यो अहिले चाहिँ यो मिडियामा आएर यस्तो ड्रोनबाट कसरी हाल्छ यो हेर्नु पर्यो हामी झापामा सफल भएका छौँ चितवनमा सफल भएका छौँ त्यो असाध्य करोडौँ पर्ने पनि हुँदैन त्यो सामान्य यसलाई मैले एकछिन रोक्दै गरेँ तपाईँको बाँकी एजेन्डा हुन्छ तपाईँले भन्नुभयो ड्रोनबाट हाल्ने अहिलेसम्म कति देखिएको छैन भनिदिनुहोस् कि जनताहरूले थाहा पाउने गरी के कसरी हाल्न सकिन्छ तपाईँको तयारी के छ मेरो तयारी चाहिँ मैले एउटा चाहिँ महावीर पुन दाइहरूसँग मेरो एकदिन कुरा भएको थियो यो हाम्रो उसबाट अनि त्यसपछि यो के छ त भनेर मैले यसको झापामा पनि गरेर हेरेँ चितवनमा पनि हेरेँ चितवनमा विषादी प्रयोग गर्ने एउटा सय देख्यो एउटा 100 लिटरको ड्रमलाई राखेर ड्रोनबाट राखेर स्प्रे गरेको देखेँ ओहो मैले सोचेँ ओहो यति त सम्भव रहेछ यसको कस्ट कति पर्छ भनेर पनि मैले यसो गरेँ यसको 12-13 लाख रुपियाँ भन्ने कुरो गरेँ त्यो 12-13 लाख एउटा सबै गाउँभरि एउटा त्यत्रो फ्लाटलाई हुन्छ भने होइन हामी त लगभग वर्षमा धेरै पम्प एउटा किसानले धेरै पम्प युज गरे हुन्छ क्यान्सरबाट पीडित हुने कुराहरू हुन्छ धेरै टाइम लस हुन्छ मेरो पहिलो यो दोस्रो यो तेस्रो मेरो के छ भने यो सिमाना गङ्गटी भन्ने ठाउँमा एउटा चाहिँ स्पोर्ट मैदान र चिल्ड्रेन पार्क मेरो है अनि त्यसपछि मेरो बाटोघाटोमा आफ्चौरदेखि लिएर भयो अनि बानेदारबाट सिमाना मोटर बाटो भयो होइन यीबाट यी कुला यो ठुला ठुला कुलाहरू कल्सेबाट ठुला ठुला कुला हुँदै तपाईँको छनेश्वरी मार्गसम्म लागेको थियो कुलाको बाटाहरू यो यो चाहिँ मेरो पहिलो प्राथमिकता हुन्छ तर म सोधेर गर्छु 10 लाख 15 लाख 20 लाख 4 लाख 3 लाख छुट्याएर हुँदैन एक टोलमा कति पैसा छुट्याउने त्यहाँको जनता सबै बोलाएर ल भन्नुहोस् यसपालि के बनाउने मात्र के बनाउने भन्नुहोस् तपाईँ भन्नुहोस् खानेपानी खानेपानी होइन बाटो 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 नि कुन बाटो धेरै बाटोहरू छन् एउटा बाटोलाई सबैले गरेर पहिलो प्राथमिकता त्यहाँलाई क्रमिक रूपमा एकै ठाउँमा विकास चाहिँ बलियो तरिकाले लिएर जाने मेरो लक्ष्य भन्नाले जुन योजना गर्नुपर्ने हो त्यो सामूहिक राखेर ठ्याक्कै जनतालाई सोधेर जनताले तपाईँलाई यो 3 दिन 4 दिन 5 दिन 7 दिनमा है तपाईँहरू यो निर्णय गरेर आउनुहोस् तपाईँलाई यति पैसा छुटेको छ यति पैसा हामीले छुट्याउन सक्छौँ होइन एउटा टिम हुन्छ ऊ गर्ने होइन जति टिमले जस्तो हाम्रो टिमले र यति पैसा छुट्टिन्छ भनेपछि त्यति पैसा हुन्छ तपाईँले निर्णय गराउनु त्यो आधारमा जनताको आधारमा जनतालाई सबै कुरो पारदर्शी गराएर मात्रै काम गर्दै सकिन्छ यस्तो कारणलाई सकिन्छ जस्तो लाग्छ तपाईँलाई सकिन्छ कुनै सकिन्छ त्यहीँकै जनतासँग सोध्न किन सकिँदैन ओल्लाहरू पल्लोको जनता हो तपाईँ त जितिसकेपछि विभिन्न तपाईँका कार्यकर्ताहरू हुन्छन् एकमुष्ट बजेट एक ठाउँमा खनाउँदा त कार्यकर्ताहरू होला नि जस्तो अहिलेका वडा अध्यक्ष पालिका अध्यक्ष मेयरहरूले गरिरहेका छन् जनताहरू पाल्न नागरिकहरू आफ्नो कार्यकर्ता पाल्नको लागि 50,000, 1,00,000, 2,00,000 बजेटहरू त्यसरी छुट्याइरहेका छन् यसो गर्दा त अनि रुष्ट होला नि अर्को कार्यकाल अथवा अरू काम गर्नलाई त गाह्रो होला नि होइन मैले यस्तो मेरो यो के छ भने यो मेरो फर्स्ट एन्ड लास्ट निर्वाचन हो म जिते पनि मेरो अन्तिम निर्वाचन हारे पनि मेरो अन्तिम निर्वाचन मेरो दोहोऱ्याएर फेरि मलाई एकचोटि दिने हो पार्टीले पनि एकचोटि दिने हो जनताले पनि होइन म भएन भने मैले छोड्नुपर्छ मभन्दा अग्रजलाई छोड्नुपर्छ मभन्दा पछाडि पिँढीलाई छोड्नुपर्छ सधैँभरि सातैचोटि हारेर आठैचोटि पनि लिएर म जित्छु भन्नु भयो मेरो अन्तिम हो यो मलाई पार्टीले विश्वास गरेको थियो त एकमा हिमालयबाट म वडा सचिवको दाबी गरिरहेको छु नोमिनेसन गरिरहेको छु
बैशाख 30 गते स्थानीय तहको निर्वाचन जताततै निर्वाचनकै चर्चा छ। निर्वाचनको लागि आफ्नो पक्षमा मत बटुल्न उम्मेदवार गाउँ पसिसकेका छन्। उम्मेदवारहरूले आफ्नो कार्ययोजना र चुनावी नारा सहित जनता समक्ष भोट मागिरहेको अवस्था छ। खासमा जनताले कसको लागि किन भोट दिने त के भन्छन् उम्मेदवार यी र यस्तै विषयमा केन्द्रित कार्यक्रम हो चुनावी चर्चा।